नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो राज्य प्रशासन यन्त्रको सन्दर्भमा। धेरै आशा दिने कुराहरू हामीसँग छैनन्। छन् भनेदेखि पनि यो राजनीति बिथोलिएको र गन्जागोलपूर्ण स्थितिले हामी हरेक दिन त्यसैको कारण तनावमा पर्ने गर्दछौँ। मानिसले खाएकै छन्, लाएकै छन्, आफ्नो काम गरेकै छन्, तर सन्तोष कसैलाई छैन, सुख कसैलाई छैन, आनन्द कसैलाई छैन। कारण एउटै छ, दलहरू विभाजित भएको, अव्यवस्था सुशासन हुन नसकेको, एउटा नेताले अर्को नेतालाई सत्तो सराप गरेको, यस्ता खालका कुराहरूले मानिसहरूलाई असाध्यै धेरै प्रताडना दिइरहेको छ र त्यही कुरालाई हेरेर दिनभर मानिस चाहिँ चिन्तित हुने गरेको देखिन्छ। तर केही नभएको पनि होइन, सडकमा पिच पनि भएका छन्, मानिसहरूले आफ्नो काम गरेर पनि खाएकै छन्, सहज रूपमा हिँड्नको लागि साह्रै धेरै अप्ठ्यारो पनि परेको छैन, तर सन्तोष पनि छैन। बडा अचम्मको स्थितिबाट अहिले हामी गुज्रिरहेका छौँ। अनि हाम्रो राज्य संयन्त्र यो असन्तोषका चाहिँ उत्पादकहरू जस्ता भएका छन्। सार्वजनिक संस्थाहरू त्यस्तै खालका भएका छन्। 23 दिनदेखि न्यायालय गिजोलिएको गिजोले छ, समाधान दिएको छैन। संसद बन्द छ, निकास दिएको छैन। सरकार छ, त्यो सरकारको बारेमा पनि राम्रा सकारात्मक धारणाहरू छैनन्, किनभने उसले डेलिभरी दिन सकेको छैन भन्ने आम बुझाइरहेको छ। त्यसैले आजको अङ्कमा चाहिँ हामी यो सब चिज भएर पनि केही नभएको जस्तो असन्तोष, यो हुटहुटी र यो भुटभुटिएको जुन अवस्था छ हाम्रो, त्यो किन भइराखेको छ, हामी यसबारेमा चर्चा गर्नेछौँ। र प्रमुख राजनीतिक दलहरू सबै महाधिवेशनमा छन्। महाधिवेशनमा जाँदै गरेका राजनीतिक दलहरूको प्रमुख एजेन्डा एउटा नेताले अर्को नेतालाई गाली गर्नु हो कि उनीहरूले जनताको आवाजलाई सम्बोधन गर्ने, अबको नीति कस्तो निर्माण गर्ने भनेर आफ्ना कुराहरू राख्ने र सरकारमा पुगेपछि कार्यान्वयन गर्ने हो चाहिँ के, गर्नुपर्ने के, हामी त्यहाँ पनि चर्चा गर्नेछौँ। हामी आज कुराकानीको लागि हामीसँग स्टुडियोमा खेमराज रेग्मी हुनुहुन्छ, पूर्व प्रशासक, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको अध्यक्ष भएर पनि काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई। धन्यवाद छ सर। तपाईँलाई चाहिँ बिहान उठेपछि, अब बिहान यसो हिँडाइमा त हिँडिहाल्नुहुन्छ, यताउता हिँड्नुहुन्छ, स्वस्थ रहनको लागि पनि अचेल त त्यो एउटा ट्रेन्ड नै जस्तो बनिसकेको छ। बिहान उठिसकेपछि चाहिँ साह्रै धेरै सताउने कुरा चाहिँ के ल्याउँछ सर तपाईँलाई? चिन्तित चाहिँ कुन कुराले पार्छ? सबभन्दा ठुलो कुरो के छ भनेर भन्नु होला भने नि, अब जस्तो मान्छेमा तनाव हामीहरूमा चाहिँ आउने, जो अलिकति चाहिँ बुद्धिजीवी छौँ अथवा चाहिँ सचेत वर्ग छौँ, यो के भइराखेको छ भने वास्तवमा मुलुकलाई सही दिशा निर्देश गर्ने भनेको चाहिँ राजनीतिले हो। राजनीति भनेको चाहिँ नीतिहरूको चाहिँ राजा भएको हुनाले यसलाई चाहिँ राजनीति भनिया हो र यो वास्तवमा उत्तम नीति हो भनेर हाम्रा चाहिँ धर्मशास्त्रहरूमा, हाम्रा नीतिशास्त्रहरूमा पनि चाहिँ लेखिएको छ, वर्णन गरिएको छ। वास्तवमा त्यो चाहिँ जब स्वच्छ हुन्छ नि, अनि त्यसपछि अरू नीतिहरूमा पनि त्यसको स्वच्छताको चाहिँ प्रवाह हुन थाल्छ अनि जनतामा त्यसले एउटा चाहिँ सकारात्मक सोचको विकास गर्ने कुराहरू हुन्छ। तर अब चाहिँ हामीले हो मुलुकमा चाहिँ प्रजातन्त्र आएको छ, लोकतन्त्र आएको छ, मानिसहरूले आफ्ना विचारहरू, आफ्ना चाहिँ अभिव्यक्तिहरू स्वतन्त्रतापूर्वक चाहिँ व्यक्त गर्ने विचारहरू पनि पाएका छन्। तर यदाकदा कहिलेकाहीँ के भइराखेको छ भने राजनीतिज्ञहरू मात्र होइन, पोलिटिसियनहरूले मात्र होइन, केही बुद्धिजीवीहरूले पनि वास्तवमा चाहिँ भ्रमको खेती गरेर आफू प्रचारमा आउने र जनताहरूलाई चाहिँ भ्रममा पार्ने यस्ता कामहरू पनि कतिपय चाहिँ सन्दर्भमा भइराखेका छन्। जस्तो भनौँ न, चाहे जस्तो अहिलेको ज्वलन्त छ एमसिसीकै सन्दर्भमा होस् हैन, जुन कुरो वास्तवमा एउटा चाहिँ मुलुकको अति आवश्यक निर्माणको लागि, विकासको लागि एउटा मित्र राष्ट्रले दिएको चाहिँ सहयोग छ, निस्वार्थ सहयोग छ। त्यहाँ स्वार्थ भन्ने कुराहरू त केही होला नि, केही प्रभाव परोस्, हामीप्रति चाहिँ नेपाली जनताहरू आभारी होउन् भन्ने कुराहरू स्वार्थ होला, तर होइन भने
न ब्याज छ न ऋण हो, तर त्यसैमा पनि चाहिँ त्यसको अन्तरकुन्तरमा देखिएका केही फोहोर मैला भनौँ अथवा लाई चाहिँ उधिनेर ल्याएर जनतामा चाहिँ यस्तो नकारात्मक प्रवृत्ति अथवा नकारात्मक भ्रम छर्न एउटा चाहिँ सफल भएका छन् कि वास्तवमा हामी चाहिँ एउटा के भनौँ विकसित मुलुकहरूको समूहबाट चाहिँ हामी पाखा लाग्ने जस्तो अवस्थामा पुर्याइरहेको भान हुन्छ। अमेरिका जसले वास्तवमा नेपाललाई एउटा स्वतन्त्र सार्वभौम सत्ता मुलुकको रूपमा चाहिँ संयुक्त राष्ट्र सङ्घको सदस्य हुनको लागि सहयोग गर्यो, त्यसैले यो मुलुकमा चाहिँ स्वास्थ्य र शिक्षा सम्बन्धी चाहिँ सुरुदेखि नै चाहिँ हैन ठुलो सहयोग गर्यो। कलेज अफ एजुकेसनहरू भए, महिला शिक्षाहरू भए, शिक्षक तालिमहरूका कुराहरू भए, यो सबै कसले सुरु गर्यो? अमेरिकन सरकारले हो। त्यति मात्र होइन, जम्मै यो मलेरिया इराडिकेसन गर्ने प्रोग्राम कसले सुरु गर्यो? हैन अमेरिकाले हो। त्यति मात्र होइन, हेटौँडा यो चाहिँ जुन पूर्व पश्चिम राजमार्ग हामी आफै बनाउँछौँ भनेर तत्कालीन राजाले घोषणा गरे, तर आफ्नै बलबुताबाट बन्न सक्ने अवस्था त थिएन, विभिन्न मुलुकहरूले बनाए। हेटौँडादेखि नारायणगढसम्मको चाहिँ त्यो चाहिँ राजमार्गको पार्ट पनि अमेरिकाले बनाएको छ। राप्ती दुन विकास गर्ने काम कसले गरेको? अमेरिकाले गरेको। त्यति मात्र होइन, हामी आज चाहिँ केही बुद्धिजीवीहरू, केही एउटा पूर्वाग्रह साधेका बुद्धिजीवीहरू भ्रम फैलाएर चाहिँ वास्तवमा चाहिँ अब अमेरिका लगायतका भनौँ न उसका सहयोगी मुलुकहरूबाट हाम्रो मुलुकलाई चाहिँ टाढा पार्ने दुष्प्रयासहरू भइराखेका छन्। यो केवल बुद्धिजीवीहरूको मात्रै काम हो, तथाकथित बुद्धिजीवीहरूको मात्रै काम हो। उनीहरू कहाँबाट चल्छन्? होइन, उनीहरू के छ भने उनीहरूको चाहिँ सुरुदेखि नै एउटा चाहिँ स्कुलिङ के भयो भनेर भन्नु होला भने प्रजातन्त्र विरोधी मानसिकता भरिएको छ उनीहरूमा चाहिँ। जहाँ जुन जुन मुलुकहरूमा जस्तो सुरुदेखि नै कस्तो स्कुलिङ भयो भने अमेरिका भनेको साम्राज्यवादी मुलुक हो, भारत भनेको विस्तारवादी मुलुक हो, आज पनि त्यही भनेको छ, भोलि पनि त्यही भनेको छ। र उनीहरूले गरेका जतिसुकै राम्रा काम भए पनि उनीहरूले त्यसलाई चाहिँ शङ्काको नजरले हेर्ने र अनि साम्राज्यवादी विस्तारवादी यिनीहरूले जतिसुकै राम्रो जतिसुकै चाहिँ असल चाहिँ चिताएर काम गर्यो भने पनि त्यो चाहिँ हैन त्यसलाई चाहिँ खराबै हुन्छ भनेर चाहिँ मनोगत रूपमा चाहिँ प्रचार प्रसार चाहिँ गर्ने प्रयासहरू भइराखेका छन्। त्यसो हुँदाखेरि तर प्रजातन्त्रमा त यस्ता फरक विचारहरू आउँछन् र त्यसबाटै बहस भएर एउटा टुङ्गोमा पुग्ने हो नि त सर, होइन? नराम्रो के छ र यसमा? झन् कुराहरू सबै खालका कुराहरू आउँछन्, एउटा निष्कर्षमा पुग्नको लागि मद्दतै पुग्ला नि त। हो, त्यो चाहिँ एकदम स्वागत योग्य हो। तर यहाँ कुरो के भइदियो भने त्यही कुराले गर्दाखेरि त्यो सम्बन्धमा चाहिँ राजनीतिक नेताहरू पनि चाहिँ के भयो भने भ्रमित भए। उनीहरू के भयो भने यो त यस्तो रहेछ, जनतामा यो चाहिँ कुराहरू चाहिँ प्रभाव भइसकेका छ। नेताहरू भ्रमित भए कि नेताहरू चाहिँ जस्तो पपुलिस्ट मान्छेको समस्या के हुन्छ भने भिड जता छ त्यतातर्फ ढल्कने हो। मैले त्यही भन्दैछु, उनीहरूमा पनि के भ्रम पर्यो भने यो चाहिँ सबै जनतामा आम जनतामा चाहिँ यो यसको नकारात्मक चाहिँ सोच गइसकेका छ। अब हामी त्यसको एन्टी करेन्ट जाने हो भने भोलि चाहिँ चुनाव जित्न सकिँदैन भन्ने भ्रमबाट चाहिँ है कि उनीहरू चाहिँ मुक्त हुन सकेनन्। वास्तवमा राजनेता भनेको त चाहिँ त्यो हो जसले भोलिको सन्ततिको लागि चिन्ता गर्छ, भोलिको चुनावको लागि होइन। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नीति, राजनीति भने चाहिँ नीतिहरूको पनि माउ राजा हो नि त, होइन? हो, एकदम हो। त्यो राजनीति गर्ने मान्छेहरू पनि त राजनेता अथवा राजनीतिकर्मी, यो दलका अधिपति, यिनीहरू चाहिँ एभरेज हुन्छन् कि यिनीहरू अलि माथिका हुन्छन्? होइन, हुनुपर्ने चाहिँ के हो भनेदेखिलाई अलिकति माथि नै हुनुपर्ने हो है कि एभरेज मानिसहरूभन्दा केही माथि हुनुपर्ने हो। उनीहरूले चाहिँ आफ्नो परिवार आफ्नो गाउँ मात्रै होइन, उनीहरूले त सम्पूर्ण मुलुकलाई सोच्नु पर्ने हो। र मुलुकको विकास निर्माण के गर्दाखेरि हुन्छ? हाम्रा नीतिहरू जस्तो भनौँ न परराष्ट्र नीति चाहिँ अपनाउँदाखेरि पनि परराष्ट्र नीति भनेको के हो? आफ्नो मुलुकको हितमा हुने नीति हो वास्तवमा के त्यो चाहिँ आफ्नो मुलुकलाई प्राथमिकता दिएर चाहिँ गरिनुपर्छ समानताको आधारमा भनेर चाहिँ। जसित हाम्रो खास सरोकार पनि छैन, जसित हाम्रो चाहिँ कुनै चाहिँ सम्बन्ध पनि छैन, लेनादेना पनि छैन, तर हामी चाहिँ होइन एकदम हामी समान छौँ न्युट्रल छौँ भनेर कुनै एउटा चाहिँ मित्र राष्ट्रलाई चिडाउने
र चाहिँ भेनेजुएला लगायतका चाहिँ मुलुकहरूको चाहिँ एकदम पक्ष पोषण गरेर चाहिँ वक्तव्य दिएर जनतामा चाहिँ भ्रम सिर्जना गर्ने यस्ता कामहरू पनि चाहिँ भइरहेका छन् वास्तवमा। यो कुन प्रकारको समस्या हो? यो समस्या भनेको के हो भन्दाखेरि अघि तपाईँले भन्नुभयो नि पपुलिस्ट हुने है कि जुन कुरो चाहिँ जनतामा कुन कुराले चाँडो प्रभाव पार्छ त्यही बोलिदिने त्यसले अन्ततोगत्वा चाहिँ जनताको मुलुकको हित हुन्छ कि हुन्न त्यो कुरामा विश्लेषण नगर्ने अर्को एउटा पक्ष छ र सतही रूपले मात्र हाम्रो नेपाली राजनीतिमा अर्को एउटा पक्ष पनि देख्छु म, जस्तो चाहिँ तपाईँलाई अनवरत रूपमा शङ्का गर्ने, तपाईँले उठाएका मुद्दाहरूलाई अनवरत रूपमा शङ्का गर्ने। हामी कहाँ यो कन्स्पिरेसी थ्योरीमा चाहिँ किन यति धेरै विश्वास गरिन्छ? होइन यो ठिक भन्नुभयो तपाईँले। त्यो मात्रै होइन, हाम्रो एउटा चाहिँ मैले पढाएको छु यो चाहिँ अनुसन्धान नेपालीहरूको चाहिँ प्रवृत्ति सम्बन्धमा एउटा अनुसन्धान गरिएको छ है कि त्यसमा के देखिया छ भने दुईवटा कुराहरू खास गरेर तीन चारवटा कुराहरू छन्, तर हामीले नोट गर्नुपर्ने दुईवटा कुराहरू चाहिँ छन्। एउटा कुरा के छ भनेर भन्नु होला भने जुन चाहिँ अमूर्त कुरा छ नि, अदृश्य शक्ति छ नि, त्यो अदृश्य शक्तिमा चाहिँ बढी विश्वास गर्ने है कि जस्तो दरबार हत्याकाण्ड भयो, त्यो चाहिँ वनमा बसेका मान्छेहरूले भनिदिन्छन् यसो भएको यसो भएको यसो भएको, मुकुण्डो लगाएर फलानाको मुकुण्डो लगाएर यस्तो भएको भनेर भनिदिन्छन् होइन। तर त्यहाँ भनौँ न राष्ट्रिय व्यक्तित्वहरू, प्रधान न्यायाधीश, सभामुखदेखि लिएर विपक्षी दलको नेता, हालाकि उहाँ बस्नु भएन पछि, उनीहरूले गरेको सम्पूर्ण चाहिँ अनुसन्धान चाहिँ केही पनि होइन, तर बाहिर कपोलकल्पित रूपमा चाहिँ होइन भनिएका कुराहरूमा चाहिँ बढी विश्वास गर्ने मान्छेले पत्याए, मान्छेले त्यही कुरो पत्याउँछन् होइन। त्यत्रा अनुसन्धान भएर मतलब यसको यो चाहिँ प्रवृत्ति नेपालीहरूमा चाहिँ के छ भने जुन चाहिँ अदृश्य शक्ति छ नि होइन, भूत प्रेत, त्यो माथि चाहिँ बढी विश्वास गर्ने भन्ने एउटा प्रवृत्ति नेपालीहरूको त्यो छ। नम्बर 2, हामीले चाहिँ तडक भडक है कि हाई हुई गऱ्यो भनेदेखिलाई तुरुन्तै प्रभावित भइहाल्ने। जस्तो नेताहरूले चाहिँ चाहिने नचाहिने उखान टुक्कादेखि लिएर चाहिँ अर्काको चाहिँ गाली गलौज होइन गरेका कुराहरू चाहिँ त्यो चाहिँ अनि हाउ गरेर चाहिँ त्यो कुराबाट चाहिँ बढी चाहिँ प्रभावित हुने यो प्रवृत्ति चाहिँ। जस्तो मन्त्रालयहरूमा चाहिँ एउटा चाहिँ प्रहरी गएर चाहिँ बुट बजारेर चाहिँ सलाम ठग्यो भने उसको काम तत्काल भइहाल्छ, तर एउटा चाहिँ सर्वसाधारण मान्छे हजुर मेरो यस्तो काम छ भनेर भन्यो भने त्यसलाई पर्खनुहोस् भनेर त्यसलाई चाहिँ घन्टौँ झुलाउने प्रवृत्ति छ। तडक भडक राजनीतिमा पनि त्यो देखियो, मतलब देखाउनु पर्यो, अगाडि पछाडि चाहिँ 5-7वटा गाडीहरू चाहिँ राखेर अनि त्यसपछि चाहिँ होइन भयो भनेदेखि ओहो यो त रहेछ भनेर त्यसबाट प्रभावित भइहाल्ने। तर वास्तवमा त्यसको जिस्ट के हो, त्यसले के योगदान दिएको छ समाजलाई, त्यो मतलब छैन। त्यस्ताबाट प्रभावित हुने। र अर्को कुरो के भने अदृश्य शक्ति कसैले भन्यो, जस्तो एमसीसीको बारेमा अमेरिकन आर्मी यहाँ आइहाल्छ भनेर भनिदियो, पत्याए त्यो सम्झौतामा छ छैन। यो त चाहिँ यो के अरे यो एसियाको चाहिँ यो चीनलाई घेर्ने रणनीति हो भनेर भनिदिए, त्यसमा पत्याइहाल्यो। त्यो सम्झौतामा छ? सम्झौतामा जहाँ चाहिँ दुवै मुलुकका सरकारका प्रतिनिधिहरूले सही गरेका छन् त्यहाँ त्यो छैन, तर बाहिर भनिदिएको कुरामा यही हो भनेका छन् है कि यहाँ त मिसाइल आइहाल्छ, फलान ठाउँमा आउँछ, फलान ठाउँमा राख्छ भनेर भनिदियो, पत्याइहाल्यो। भनेपछि हाम्रो पब्लिकले पनि त्यही कुरा पत्याउँछ हो। त्यसो हुँदाखेरि यो चाहिँ के भयो भने अदृश्य र अद्भुत कुरामा चाहिँ विश्वास गर्ने, अमूर्त कुरामा चाहिँ विश्वास गरिहाल्ने। यसको कारण के त हो? अशिक्षा, यो सूचनाको कमी हो। कुनै पनि कुरालाई चाहिँ यो के हो त भनेर त्यसलाई चाहिँ विश्लेषण गरेर अध्ययन गरेर छुट्याएर होइन यो हो भने यो किन हुन सक्दैन त भनेर चाहिँ भन्न चाहिँ त्यो प्रवृत्ति भएन। एउटा चाहिँ के भने जे कुराहरू चाहिँ सतहमा आउँछन् त्यो कुरालाई चाहिँ विश्वास गरिदिइहाल्ने। यहीँनेरि चाहिँ राजनीतिक पार्टी र तिनका नेताहरूको भूमिका हो नि। हो, मैले भन्न खोजेँ उनीहरूमा चाहिँ अहिले तपाईँले सोध्नु भने उनीहरू चाहिँ साधारण मानिसहरू भन्दा चाहिँ माथि उठेर गर्नुपर्ने हुन्छ। जस्तो म एउटा चाहिँ अब उदाहरण दिन्छु चाहिँ जब चाहिँ 36 सालको चाहिँ आन्दोलन भयो, आन्दोलन सकिसकेपछि बिबी बाबुले यहाँ चाहिँ खुला मञ्चमा भाषण गर्नुभयो। त्यतिखेर के थियो भने शिक्षकहरूले चाहिँ हाम्रो तलब बढाइदिनुपर्छ भनेर चाहिँ आन्दोलन गरिराखेको अवस्था थियो। बिबीले के भन्नुभयो भने हुँदैन अहिले यो चाहिँ
उनीहरूको अलि अस्वाभाविक खालका चाहिँ मागहरू चाहिँ थिए। यो अहिले हुँदैन, भोलि आउने सरकारलाई यसको चाहिँ बोझ पर्छ। त्यसो हुँदाखेरि सबै परिस्थिति बुझेर भोलि आउने सरकारले निर्णय गर्छ भनेर भन्नुभयो। जबकि भोलि त उहाँ सरकारमा पनि जानु भएन होइन, त्यो स्थिति पनि रहेन। सम्पूर्ण जालझेल गरेर चाहिँ पञ्चायतलाई जिताइयो त्यो पनि हामीलाई थाहा छ। म त कर्मचारी नै थिएँ होइन, मतदान अधिकृत नै थिएँ। कसरी जिताइयो के गरियो भन्ने कुरो त हामीलाई पनि थाहा छ। त्यो जालझेलै हो त्यो होइन, त्यसमा कुनै शङ्कै छैन। मत गणना गर्ने बेलामा पनि चाहिँ त्यहाँ षड्यन्त्रहरू चाहिँ भए। कसरी हुँदो रहेछ त्यो चाहिँ होइन, अब कसरी हुँदो रहेछ भन्नु होला भने हेर्नुहोस् है, अब त्यो के छ भनेर भन्नु होला भने अब धेरै तरिका छन्। अब त्यो अहिले मैले भन्यो भने यो सब यो इन्टरभ्यूको चाहिँ समय नै सकिन्छ। मतलब एउटा चाहिँ जस्तो भनौँ न, तपाईँले के गर्नुहुन्छ भने बेलुकी राति भयो सब निदा हुन थालेका छन्, अनि एकातिर बहुदलको एकातिर निर्दलको चाहिँ गरे। निर्दलको यत्रो छ, म पाल्मै छु, निर्दलको यति छ है कि। अब गन्दै जाँदा के हुन्छ भनेदेखिलाई उसको निर्दलको बेलामा चाहिँ 28, 29 भन्नेमा चाहिँ 28, 39, 40 भन्ने भयो है कि। अनि यता अर्कोपट्टि के छ भन्दाखेरि चाहिँ अब 37, 38, 29, 30, 37 त्यहाँ त 39, 40 आउनुपर्छ नि। 37, 38, 29, 30, 37, 38, 29, 30 कहिले पनि त्यो चाहिँ 30 भन्दा माथि नजाने यस्तो पनि गरियो। अब कति ठाउँमा त अब होइन, त्यो सम्पूर्ण चाहिँ राज्य संयन्त्र नै कसरी जिताउने भनेर चाहिँ लाग्या हो। भनेको यस्तो सामान्य तरिकाबाट पनि धाँधली हुँदो रहेछ। अब अरू कुराहरू प्रभाव पार्ने या त्या कुरा त कति भए ती त छँदै थियो। मत गणना गर्दाखेरि पनि चाहिँ हामीले भोगेको कुरो है यो चाहिँ तपाईँ प्रत्यक्ष भोगेका कुराहरू। अब त्यो उनीहरूका प्रतिनिधिहरू चाहिँ अब उम्न थाल्छन् 28, 29, 30 त्यहाँ अपोज गर्नु मिल्दैन। यो त गल्ती भयो नि, भयो होइन गर्छन्। अब चाहिँ अब उसले पनि अपोज गर्नु पनि नसक्ने स्थिति आएर पुगेका हुन्छन्। यस्ता पनि गऱ्यो। मैले खालि एउटा सामान्य कुरा भयो। यो अहिलेकै पोइन्टमा हो भने मतलब मैले अझै जान्न चाहिरहेको चाहिँ यो हाम्रो कन्स्पिरेसी थ्योरीमा चाहिँ यत्रो धेरै विश्वास किन हुन्छ? देखिएको कुराभन्दा नदेखिएको कुरामा चाहिँ मान्छेले बढ्ता विश्वास किन गर्छ? हो, किन गर्छन् भनेर भन्नु होला भने त्यसमा चाहिँ पर्याप्त मात्रामा ज्ञान अनुभव नभएको कारणले। जस्तो म तपाईँलाई भनौँ, यसो कुनै चाहिँ जमघटमा भेला भयो भने यो कुरो जम्मै इन्डियाले गरिदियो भनिदिन्छन्। भनेपछि के भयो भनेदेखिलाई च्याप्टर क्लोज भयो। इन्डियाले गरे रहेछ भनेपछि सकियो है कि। हिजो दरबार हुँदा के हुँदैन, यो चाहिँ दरबारमा भइसकेको छु, यो कुरो दरबारले गरे, यो अरू भनेर हुँदैन भनिदियो, सकियो। अब त्यहाँ दरबारले गरे हो कि होइन, दरबारको त्यो कुरामा चाहिँ त्यतिखेर चासो थियो कि थिएन, त्यो कुरा मतलब हुन्न। भनेको नेपालीहरूको बानी चाहिँ अलिक बढ्ता बोल्ने भएको भन्दा अलिक बढ्दै बढाएर बोल्ने बानी छ बोल्ने। अनि त्यसपछि के भने जुन कुरामा चाहिँ प्रमाणित गर्न सकिँदैन अनि त्यो कुरामा गएर त्यो विषयलाई चाहिँ टुङ्ग्याइदिने। अनि गर्दाखेरि के भयो भने त्यसको यथार्थ चित्रण चाहिँ बाहिर आउन नपाउने हुन्छ। आफूले जिम्मा नलिने यो दरबारले गरे अरे भन्दियो, इन्डियाले भन्यो, अमेरिकाले भन्दियो। अब सुन्नु न, अझै पनि कतिपय बुद्धिजीवीहरूले पनि के भन्छन् भने नेपालको जुन चाहिँ संविधान छ, यो संविधान त सबै बाहिरबाट आएको हो, उनीहरूले तयार गरिदिएको भनेर भनिन्छ होइन। तर त्यो चाहिँ 100% चाहिँ गलत हो। किन भनेर भन्नु होला, यदि त्यो बाहिरैबाट आएको भनेको त नेपालको सन्दर्भमा त भारतबाट आएको हुनुपर्ने हो। भारतले बनाइदिएको संविधान हो भने भारतले किन त्यसको चाहिँ विरोध गर्यो? अहिलेसम्म पनि त्यसलाई चाहिँ राम्रोसँग मान्यता नदिएको अवस्था छ होइन। र त्यही कारणले गर्दाखेरि चाहिँ मुलुकमा चाहिँ नाकाबन्दी सम्मको चाहिँ समस्या नेपालीहरूले बिहोर्नु पर्यो। हाम्रो कसरी बनाएको रहेछ हाम्रा राजनीतिक दलहरू? अब यी पनि साना भएन नि त, यी पनि एकदम बलिया भइसक्यो नि त, तिग्रे भइसक्यो नि त। 70 वर्ष भनेको त अब बुढै भइसक्यो। यत्रो वर्षको इतिहास भएको काङ्ग्रेस पार्टी छ, यति नै वर्षको इतिहास भएको कम्युनिस्ट पार्टी छ हामीसँग। त यिनीहरूले त अब त यस्ता जालजेल, यस्ता षड्यन्त्र, यस्ता चाहिँ षड्यन्त्रका राजनीति, यस्ता तिग्डम यिनीहरूले चिर्नु पर्दैन। यिनीहरूको त तलसम्म सङ्गठन छ, पार्टी छ, कार्यकर्ता छ र तिनलाई बोकेर हिँड्न सक्ने त्यत्रा जमात छन्। हामीसँग 7 लाख, 8 लाख, 12 लाख छन् भनेर उनीहरू जुन दाबी गर्छन्, यी भ्रम चिर्नु नसक्ने भए त यी पार्टी त साह्रै कमजोर रहेछ नि त। त्यसो त्यो पनि हो। यो पनि के छ भनेर भन्नु होला भने सबभन्दा दुर्भाग्यपूर्ण कुरो के छ भनेर भन्नु होला भने एक पटक चाहिँ नेतृत्वमा गइसकेपछि आफूले त्यो नेतृत्व कहिल्यै पनि छोड्न नपरोस् भन्ने खालको जुन चाहिँ मनस्थिति छ नि हाम्रा नेताहरूमा, त्यसले गर्दाखेरि पनि
तपाईँले भनेको जस्तो यस्ता विभिन्न भ्रमहरू चिरेर चाहिँ मुलुकलाई एउटा चाहिँ सही दिशा निर्देश गर्नमा अन्य उनीहरू मुनिका चाहिँ नेताहरू, तपाईँले कार्यकर्ताहरू भन्यो, कयौँ छन्, पढेका छन्, जानेका छन्, बुझेका छन्, तर उनीहरू पनि के भयो भनेदेखिलाई चाहिँ त्यो नेतृत्वलाई चाहिँ हटाउन सक्ने अवस्था छैन, उनीहरूले छोड्दैनन्। अनि पछि के हुन्छ त भनेर भन्नुहोला भने उनीहरूकै साथ लागेर, उनीहरूसितै टाँसिएर, उनीहरूकै कृपा पात्र बनेर अनि आफूले पनि त्यो चाहिँ भर्याङ चढ्दै जाने र राजनीतिक लाभ उठाउने यस्तो प्रवृत्ति बढ्दै गयो। यदि यो वास्तवमा चाहिँ जस्तो भनौँ न, सामान्यतया कुरा के हुन्छ भने जसले जिम्मेवारी लिया हुन्छ होइन, एकपल्ट नेतृत्व लिनु भनेको जिम्मेवारी लिने हो। त्यो नेतृत्व लिँदाखेरि आफ्नो जिम्मेवारी पुरा गर्न सकेन कसैले भने उसले त छोडिदिनु पर्ने हुन्छ। वास्तवमा प्रजातन्त्रको मूल धर्म अथवा यसको चाहिँ मकसद भनेको त चाहिँ त्यो हो, नेतृत्व गर्ने, तर नेतृत्वलाई चाहिँ गर्नुपर्ने दायित्व निर्वाह गर्न नसक्ने भइसकेपछि त छोडिदिनु पर्ने हुन्छ। अहिले यी प्रमुख पार्टीहरू नि काङ्ग्रेस, एमालेदेखि सारा पार्टीहरू राप्रपासम्म जो महाधिवेशनमा छन् नि, त त्यहाँ पुग्दै गरेका पार्टीहरूले मुद्दा त जनताको उठाउनु पर्यो हो, आन्तरिक पार्टीको शुद्धिकरणको कुरा पनि उठाउनु पर्यो हो, आन्तरिक प्रजातन्त्रको पनि कुरा उठाउनु पर्यो। तर म यसो हेरिराखेको छु काङ्ग्रेस के भन्दैछ, होइन विधिको लागि हामी अलग्गै महाधिवेशन गर्ने, अहिले कार्यसमिति मात्रै चयन गर्ने। एमाले विधानको कुरा टुङ्गाइसक्यो, ऊ कार्यसमिति हामी सर्वसम्मत चयन गर्छौँ भन्दैछ। राप्रपा हामी चाहिँ अब हाम्रो धेरै लफडा छैन, हामी पनि अधिवेशनमा छौँ यान त्यान। त यिनीहरूको पार्टीमा जनताको मुद्दा उठाएर चाहिँ कहाँनिर देख्नुभयो? अब त्यही त यो देखिँदैन, खालि एउटाले मात्र गरेको देखाएको छ अहिले। वास्तवमा मैले भने नि पार्टीले सबभन्दा पहिला चाहिँ नीतिगत चाहिँ निर्णयहरू गरेर, नीतिगत चाहिँ महाधिवेशन चाहिँ गरेर है कि, जस्तो नेपाली काङ्ग्रेसको महासमितिले गर्छ सामान्यतया, त्यो भनौँ न विधान संशोधन गर्नेदेखि लिएर नीतिहरू निर्माण गर्ने काम चाहिँ महासमितिको चाहिँ काम हो। अब अहिले विधान सभा भनेर चाहिँ होइन, विधान अधिवेशन भनेर चाहिँ एमाले गरेको अवस्था छ, तर त्यहाँ पनि खालि विधान परिवर्तन भयो। विधान परिवर्तन भन्नाले कतिजना प्रतिनिधि आउने, के पद रहने भन्ने कुराहरूमा मात्रै धेरै छलफल भयो। तर वास्तवमा चाहिँ त्यो पार्टीको चाहिँ मूलभूत सिद्धान्त के हो, त्यसको नीति के हो, त्यसका कार्यक्रमहरू के हो, ती कुराहरू जसले यो चाहिँ अमूर्त नीति र सिद्धान्त मात्र भनेर पनि भएन। म त के भन्छु भने शिक्षा सम्बन्धमा ती पार्टीहरूको नीति के हो? अहिले शिक्षा त एकदम महँगो भयो, गुणस्तरहीन भयो भन्ने चाहिँ छ। उहाँहरू त समाजवादको व्याख्या गर्दै हिँड्नु भएको छ हरेक पार्टी, काङ्ग्रेस, एमाले सबै। होइन, समाजवाद भनेको चाहिँ के हो? समाजवाद भनेको त जनतालाई चाहिँ न्यूनतम आधारभूत आवश्यकताहरू सरल र सहज रूपमा चाहिँ उपलब्ध गराउनु हो कि। जस्तो बरु चाहिँ हिजो काङ्ग्रेसको पालामा चाहिँ भएको मैले देख्छु, म पनि चाहिँ शिक्षा सचिव थिएँ, त्यतिखेर के थियो भनेदेखिलाई चाहिँ हरेक वडामा मिनिमम एउटा प्राथमिक विद्यालय हुनु पर्यो, हरेक गाउँ विकास समिति थियो त्यतिखेर चाहिँ एउटा चाहिँ हेल्थ पोस्ट अनिवार्य रूपमा हुनु पर्यो, हरेक गाउँमा एउटा अतिरिक्त हुलाक अनिवार्य रूपमा हुनु पर्यो, एउटा बच्चा चाहिँ 3 किलोमिटरभन्दा बढी हिँड्न चाहिँ परेन भन्ने भयो। यो चाहिँ के हो त? समाजवादी एउटा हो। हरेक चाहिँ गाउँमा सम्भावना भएसम्म, मूल भएसम्म चाहिँ खानेपानीको चाहिँ वितरण गर्नु पर्यो, गरे पनि थियो त्यतिखेर है कि। त्यो सबै खानेपानीलाई चाहिँ महत्त्व, न्यूनतम आवश्यकताका कुराहरू चाहिँ है कि। यो त्यसो हुनाले त्यतिखेर अब जस्तो सबभन्दा पिछडिएको वर्ग कुन त? दलित वर्ग थियो। दलित आयोग गठन गरेको पनि हो, शेरबहादुरजीकै पाला हो। जनजातिहरू पछाडि परे, उनीहरूको धर्म संस्कृतिले चाहिँ बढावा पाएन, जनजाति चाहिँ आयोग गठन भयो होइन। यी चाहिँ कुराहरू चाहिँ सुरुवात भएका हुन्। अब त्यसलाई चाहिँ त्यही हिसाबले चाहिँ अगाडि बढाउँदै लैजानु पर्नेमा के भयो भनेदेखिलाई ती कुराहरू चाहिँ छायामा पर्दै पर्दै गए। हल अलिअलि चाहिँ नभएको चाहिँ भन्ने होइन। समाजवाद भनेको त वास्तवमा चाहिँ होइन, जनतालाई आवश्यक हुने न्यूनतम सुविधाहरू पुर्याउने र राज्यले दिने सुविधाहरूलाई उनीहरूले चाहिँ बिना रोकटोक, बिना चाहिँ कुनै किसिमको अतिरिक्त शुल्क नतिरिकन चाहिँ उनीहरूले उपभोग गर्न पाउने व्यवस्था हो। र त्यो समाजवाद हामी ल्याउँछौँ भन्छन् उनीहरू। हो भन्छन्, तर कुरो के भने खालि
त्यो नारा मात्रै दिएर भएन के, यसलाई व्यवहारमा जस्तो अहिले व्यवहारमा उतार्नु चाहिँ हाम्रो पार्टीहरूलाई सकस कहाँ परेको देख्नुहुन्छ? होइन, उनीहरू के छन् भन्नु होला भने सबभन्दा ठुलो सकस के हो भनेदेखिलाई सधैँ मै सत्तामा रहने, मै पावरमा रहने भन्ने हुनासाथ के हुन्छ भने गलत तत्त्वहरूसित उहाँहरूले चाहिँ सम्झौता गर्नुपर्ने हुन्छ। जस्तो भनौँ न, चुनाव जित्न पर्यो, आर्थिक सहयोग चाहियो, उहाँहरूले 2 नम्बरिया मान्छेहरूसित सङ्गत गर्नु पर्यो, बिचौलियाहरूसित सङ्गत गर्नु पर्यो, दलालहरूसँग सङ्गत गर्नु पर्यो। यी बिचौलिया दलालहरूको काम त के हुन्छ? जनताको शोषण गर्ने, जनताको भागमा जाने जुन राष्ट्रिय चाहिँ हैन पुँजी हो, त्यो पुँजीलाई बिचैमा उनीहरूले चाहिँ अपहरण गर्ने अनि त्यहाँ पुग्न चाहिँ नदिने। अहिले हेर्नुहोस् त, हजारौँ पुलहरू चाहिँ हैन अलपत्र अवस्थामा छन्, कोही भत्केका छन्, जम्मै भत्केका छन्। 19-20 वटा 10 वर्ष भयो, यही बर्खामा भत्के 19-20 वटा त हैन। तर त्यहाँ चाहिँ सरकारको अथवा चाहिँ भनौँ न पार्टीहरूको ध्यान गएको छैन। मतलब ध्यान नगएको कि ती ठेकेदारहरूको कठालो समाउने हुती नभएको? होइन, त्यही त मैले भने नि, उनीहरू सधैँ आफू सत्तामा रहनको लागि गलत तत्त्वसँग चाहिँ सम्झौता गर्छन्। त्यस हुनाले वास्तवमा यो समाजवाद लागू भइराखेको स्थिति छैन। नम्बर 1। अब अर्को कुरा गरौँ न, हेर्नुहोस् न, यहाँ हामीले चाहिँ संहिता लागू गऱ्यौँ हो, प्रदेश सरकारहरू छ हो, तर संविधानले यो अधिकार दिने प्रदेशलाई भनेर भनिया छ, तर अधिकार चाहिँ प्रत्यायोजन गरिया छैन। वास्तवमा उनीहरूलाई संविधान बमोजिम उनीहरूले गर्नुपर्ने कामहरूको जम्मै बाँडफाँड पनि चाहिँ विभिन्न समितिहरू बनेर भइसकेको छ। त्यो यो बाटो प्रदेशले बनाउने, यो यस्ता किसिमका बाटो स्थानीय निकायहरूले गर्ने, यो चाहिँ राष्ट्रिय स्तरमा गर्ने, खानेपानीको त्यही छ, सिँचाइको त्यही छ, वनको त्यही छ। तर ती सबै अधिकारहरू चाहिँ केन्द्रले चाहिँ अहिलेसम्म चाहिँ ओगटेर राख्ने र उनीहरूलाई निष्क्रिय बनाइया छ भन्ने संहिता तर अधिकार चाहिँ नि अझै पनि चाहिँ एउटा चाहिँ हैन एकीकृत एउटा केन्द्रीकृत शासन व्यवस्था जस्तो चाहिँ चलाइरहने। यसको पछाडिको मानसिकता भनेको चाहिँ यो संघीय प्रणाली चाहिँ नि बडा पछि हट्ने। अब होइन, उनीहरू के छ भन्नु होला भने उनीहरूले चाहिँ त जसले यो संहिताको विरोध गरेका छन्, यो संहिता त फेल भयो, असफल भयो भनेर जुन तत्त्वले यो सारा व्यवस्था, यो लोकतान्त्रिक व्यवस्थालाई नै असफल बनाउन खोजिराखेका छन्, उनीहरूले पनि त्यो चाहिँ हैन प्रदेशको चाहिँ के औचित्य छैन भन्ने प्रमाणित गरेर व्यवस्थामाथि चाहिँ प्रहार गर्न खोजिराखेको प्रयोग चाहिँ गर्ने, तर यसलाई यति घृणित र असफल बनाइदिने कि त्यो ढलोस् अहिले। अब यहाँ केन्द्रमा चाहिँ कामै गर्न भ्याएको छैन, न मन्त्रीहरूले भ्याएको छन्, न चाहिँ यहाँका चाहिँ सचिवहरू, उनीहरूले त्यो सम्हाल्नै नसक्ने अवस्था छ। तल चाहिँ अधिकारै नदिने, तल चाहिँ अधिकार उनीहरूलाई जिम्मेवार बनाउनु पर्यो नि। यो भनेपछि यसको पछाडि नै दुर्नीयत छ हो। यो पनि के भनेदेखिलाई चाहिँ जहाँ चाहिँ अधिकार हुन्छ त्यहाँ शक्ति हुन्छ अनि त्यहाँ स्रोत साधन हुन्छ र त्यो स्रोत साधन हैन आफूले क्याप्चर गर्ने र त्यसको माध्यमबाट चाहिँ फेरि सत्तामा पुगिराख्ने यो चाहिँ प्रवृत्ति भयो। होइन भने अब जस्तो अहिले नै पनि अब पहिलाको चाहिँ केपी शर्मा ओलीजीको पालामा त्यो एउटा समन्वय समिति छ, प्रधानमन्त्रीको चाहिँ अध्यक्षतामा चाहिँ मुख्यमन्त्रीहरू समेत भएर उनीहरूलाई चाहिँ बोलाएर चाहिँ गरेर के कामहरू उनीहरूले गर्न पर्ने हो, किन गरेनन्, होइन के दिनुपर्ने हो भनेर त्यसको लागि चाहिँ कानुन बनाउनु पर्ने हुन्थ्यो। कयौँ चाहिँ कानुन बनाएको छैनन् अझै, होइन कानुन बनाइदिनु पर्ने हुन्थ्यो। अब होइन भने पनि एउटा चाहिँ कार्यकारिणी निर्णय गरेर ल यो काम तपाईँहरूले गर्नुहोस् कानुन नबन्दासम्म भनेर पनि उनीहरूलाई चाहिँ अधिकारहरू प्रत्यायोजन गर्न सकिन्छ। त्यो पनि भएको छैन। कानुन नबन्दाखेरिका अप्ठ्यारा आफ्नो ठाउँमा छन्, संसद नचल्दाका अप्ठ्यारा आफ्नो ठाउँमा छन्। तर मलाई एउटा अनौठो लागेको नि सर, जस्तो चाहिँ सामान्य कुरा गर्ने हो भने तपाईँ हामी अहिले बसेको ठाउँबाट अलिकति वरपर जाने हो भनेदेखि यी पर अहिले जुन हाम्रो पछाडि दृश्यमा देखिरहेको आर्क ब्रिज सँगै ठेक्का लागेको 3 कुनेको पुल आजसम्म बनेको छैन। त्यो सँगै बनेको टेकुको पुल बनेको छ, चलेको छैन, पार्किङ बनाएर राखिएको छ। यो त कानुनको अभाव होइन होला? होइन, यो चाहिँ यहाँ चाहिँ नि प्रधानमन्त्रीले गएर यो के गरे भन्नुपर्ने नि होइन होला, होइन मन्त्रीले पनि होइन होला, त्यो त सडक विभागको डिजीले नै गरे हुने होला। अब त्यही त यो मुख्य कुरो भने सुशासन गर्नको लागि चाहिँ दण्ड र पुरस्कारको चाहिँ व्यवस्था गरेको छ, कानुनले गरेको छ, होइन जसले चाहिँ आफ्नो जवाफदेहिता पुरा गर्दैन त्यो दण्डित हुनुपर्ने हुन्छ। तर यहाँ चाहिँ के छ भनेदेखिलाई
कहिले दण्डितै हुन नपरेपछि त मन परी गर्ने भयो जसले दण्डित किन हुँदैन सर? एउटा उदाहरण दिएर कुरा जस्तो अहिले अस्ति भर्खर भौतिक पूर्वाधार मन्त्री नगरकोटको सडक अनुगमन गर्न जानुभयो। भर्खर आफू त जिम्मेवारी लिएपछि त्यो गर्न जानु पनि मैले स्वाभाविक मान्छु, गर्नु पर्थ्यो पनि गर्नु, किनभने 7 वर्षसम्म त्यो सडक बनाएको छैन। हाम्रो प्रमुख पर्यटकीय गन्तव्य हो नगरकोट। उहाँ जानुभयो, उहाँलाई बाटो रोके स्थानीयले, यो बाटो किन बनेन भने। दोलखाको सडकमा त के गर्यो, मन्त्रीको ठेकेदारको अनि सचिवको फोटो राखेर चाहिँ नि गाडीमा यिनीहरूले चाहिँ बदमासी गरे भनेर चाहिँ त्यहाँ राखियो। यो तहको बदमासी, यो तहको बदनामी हुँदाखेरि पनि 7 वर्षसम्म सडक नबन्ने, त्यो पनि कसको निर्देशन चाहिने हो, त्यो कसले भनिदिनु पर्ने हो, कसले गरिदिनु पर्ने हो, मतलब यो चाहिँ कमजोरी कसको त फेरि हो। अब के छ, त्यसका ठेकदारहरू को छन्? जस्तो नगरकोट जाने बाटोको ठेकदार को हो हैन? कोही व्यक्ति छ जसको घरमा चाहिँ हैन अहिलेका चाहिँ सत्तारूढ पार्टीको चाहिँ प्रचण्डजी नेताजी बस्नु भएको छ, अनि उसलाई कारबाही गर्नलाई मन्त्री अथवा चाहिँ डिजी को चाहिँ सामर्थ्यले पुग्दैन? कसरी पुग्छ? त्यो त उहाँको घरवाला होला, तर सरकारले ठेक्कामा लगाएको एउटा ठेकेदार हो नि त। हो, तर कुरो उसले कारबाही गर्न थाल्यो भनेदेखिलाई चाहिँ त्यो डिजी के हुन्छ त भनेर भन्नु होला भने त्यहाँबाट स्याक भइहाल्छ। अनि उसले पनि के गर्छ भनेदेखिलाई अब चाहिँ प्रधानमन्त्रीलाई चाहिएको छैन, मन्त्रीलाई चाहिएको छैन, नेताहरूलाई चाहिएको छैन, मैले मात्र के टाउको दुखाइ गर्नु भन्ने चाहिँ भावना मान्छेमा चाहिँ आउनु स्वाभाविकै होला नि। भनेको अब त यहाँ त दुर्भाग्य के भइदियो, जस्तो अब दोलखाकै पनि होला, त्यहाँ चाहिँ तिनै चाहिँ ठेकदारहरू चाहिँ छन्, तिनीहरूमध्ये कतिपय चाहिँ सांसद पनि छन् जस्तो लाग्छ। मतलब चाहिँ यो सडक पुल बनेको छ चलाउँदैनन्, ठेक्का लागेको छ काम हुँदैन, सडकमा निर्माण सामग्री राखेको छ बनाइदैन भने यो चाहिँ नि कर्मचारीले अनुगमन गरेर निर्देशन दिएर अथवा चाहिँ उसलाई रातो लिस्टमा राखेर हुँदैन यो? हैन, हुने हो, यदा कदा भएका पनि छन् जहाँ चाहिँ राजनीति हस्तक्षेप हुँदैन त्यहाँ गरे पनि छन् उनीहरूले, तर जहाँ चाहिँ हैन मूल नेतृत्वहरूबाटै हस्तक्षेप हुन्छ त्यहाँ उनीहरूले केही गर्न सक्दैन। मूल नेतृत्वले हस्तक्षेप भन्यो भने अब आयो पब्लिकको काम। यहाँ पब्लिकले रियाक्सन देखायो नि त, मन्त्रीहरूका फोटा चाहिँ गाडीहरूमा टाँस्न थाले, मन्त्रीहरूलाई चाहिँ हैन भ्रमण गर्न नदिने भए, यो जनआक्रोश हो, जनताले चाहिँ त्यो देखाए। भोलि चुनावमा भोट हालेर त्यस्तो प्रवृत्तिलाई हराउने जिता आफ्नो ठाउँमा होला, तर अहिले तत्कालै पनि उनीहरूले चाहिँ त्यसको प्रतिक्रिया देखाएका छन् है कि हो। त्यसो हुनाले चाहिँ मूल कुरो के हो भन्नु होला नि, मैले अघि नै भने जबसम्म नेताहरूले गलत तत्त्वहरूसँग साँठगाँठ गर्छन् है कि तबसम्म वास्तवमा चाहिँ मुलुकले गति लिन सक्दैन। तर सर जस्तो चाहिँ ल मानुस् ल प्रचण्डजीको घरबेटीले त्यो सडक बनाउनु भएन भने त्यसको बदनामी त उहाँको बोकिराख्नु भएको छ नि, उहाँले पनि बोक्नु भएको छ, बोकिराख्नु भएको छ नि होइन? उहाँले त आफ्नो मेरो नाम यहाँ किन मुछ्यो, काम नगर्ने ठेकेदार बदनामी पाउने कि काम गर होइन भनेदेखिलाई म चाहिँ तेरो घरबाट चाहिँ आज निस्किहाल्छु, त कारबाही पर्छ भन्न सक्नु पर्यो। त्यो बदनाम त उहाँलाई गएछ, उहाँलाई मात्रै उहाँको पार्टीलाई गएछ। भोलि त विपक्षीहरूले चाहिँ चुनावमा प्रचार प्रसार गर्दाखेरि चाहिँ त प्रचण्डजी त यस्तो हो भनेर चाहिँ भन्छन्, प्रमुख एजेन्डा भन्छ। त्यो कुरामा उहाँहरू किन सचेत नभएको? खालि चाहिँ अरूलाई गाली गरेर ठुल्ठुला कुराहरू गरेर मात्रै त वास्तवमा जनताको मन जित्न सकिँदैन नि। यसको पनि डर चाहिँ किन भएन त? अब त्यही त, अब किन भएन भने उहाँहरूमा एउटा चाहिँ के सोचाइ छ जस्तो मलाई लाग्छ भने सबै कुरो पैसा हो है कि, सबै कुरो पैसा हो। पैसाले कार्यकर्ता पनि किन्न सकिन्छ, जनता पनि किन्न सकिन्छ, गुन्डाहरू पनि किन्न सकिन्छ र उनीहरूको माध्यमबाट चाहिँ फेरि सत्तामा पुग्न सकिन्छ भन्ने त्यो मानसिकताले घर बनाएको छ उहाँहरूको दिमागमा। यस्ता शान्तिना विरोधले केही गर्दैन हो, केही गर्दैन हो चाहिँ भन्दै गर्छ भन्ने खालको भयो है कि। त्यसो हुनाले त्यही नै हो त आजको नेपाली जनताको सबभन्दा ठुलो कुरो त के हो भन्नु होला भने जस्तो राजनीति, अघि मैले भने राजनीति भनेको चाहिँ त यो कस्तो भने मेकियावेलीको चाहिँ सिद्धान्त अपनाएका छन् कि हाम्रो चाहिँ, जबकि त्यो त शताब्दीौँ पुरानो सिद्धान्त हो कि सत्तामा कुनै पनि माध्यमबाट कुनै पनि तरिकाले
पुग्नु चाहिँ त्यो चाहिँ उपयुक्त हुन्छ भन्ने सिद्धान्त छ कि विपक्षीलाई काटेर हुन्छ कि मारेर हुन्छ कि आफैले मार्न लगाउने अनि आफै गएर क्वाँ रुने नाटक गरेर हुन्छ कि जसरी हुन्छ शक्ति प्राप्त गर, शक्तिमा पुग, ती सबै माध्यमहरू चाहिँ ठिक छन्, जायज छन् भन्ने जुन चाहिँ यो पुरातन है एउटा चाहिँ सिद्धान्त हो मेकियावेलीको। अब त्यही सिद्धान्त बमोजिम चल्या हुन् कि होइन भने त यदि त्यसो हो भनेदेखि पनि गठबन्धनका नेताहरूले काम गरेनन्, मन्त्रीहरूले काम गरेनन्, कर्मचारीले गरेनन् भनेदेखि हामीसँग त्योभन्दा एक स्टेप माथि प्रधानमन्त्री हुनुहुन्छ नि, हो उहाँको इन्टरभेन्सन चाहिँदैन? चाहिन्छ। उहाँ किन त म होइन, उहाँ चाहिन्छ। उहाँको अब त्यो मूल कुरो के हो भन्नु होला नि, उहाँ पनि चाहिँ अब सरकार त अब चाहिँ 4-5वटा पार्टीहरू मिलेर बनाएको छ होइन। सरकारलाई चाहिँ त एन तेन चाहिँ चलाउनु पर्ने चाहिँ कुराहरू चाहिँ छन्। यदि उहाँमा चाहिँ एउटा असल विचारहरू छ भने पनि अब सानातिना कुराहरूमा अहिले चाहिँ जो चाहिँ परम्परादेखि चलिआएका स्थिति छन् त्यसमा हस्तक्षेप गर्ने हो भने अरू गर्न खोजिएका चाहिँ ठुला कुराहरू चाहिँ बाधा अडचन आउँछ कि भन्ने खालका कुराहरू चाहिँ छन्। जस्तो भनौँ न, जस्तो भनौँ अब चाहिँ मुलुकमा चाहिँ अब भोलि चाहिँ गएर चुनाव गराउनु पर्ने छ होइन, तिनै तहको चुनाव गराउनु पर्ने छ। त्यो चुनाव गराउनु चाहिँ एउटा चाहिँ शान्तिपूर्ण ढङ्गले स्वतन्त्र निष्पक्ष रूपले गराउनुको लागि अरू पार्टीहरूको पनि सहयोग त्यतिकै चाहिन्छ होइन। मूल अब एजेन्डाहरूमध्ये भनौँ अब भोलि चाहिँ अन्तर्राष्ट्रिय जगतबाट चाहिँ जुन चाहिँ एउटा सहयोग चाहिँ यहाँ लिएर आउनुपर्ने छ, त्यो सहयोग ल्याउनुको लागि पनि सबैको एउटा विचार होइन र चाहिँ सहमति चाहिन्छ। त्यो पनि किन भड्काउने सानातिना कुराहरू उनीहरूको लागि होला, त्यो चाहिँ नगरकोट बाटो नबन्ने कुराहरू सानो कुरो होला राष्ट्रिय होइन। त्यसो हुँदाखेरि अब किन चिडाउने त भनेपछि प्रधानमन्त्री पनि गठबन्धनवालाहरूलाई चिडाउन चाहनुहुन्न? किन चिडाउन चाहनुहुन्न त भनेदेखिलाई फेरि एमसिसीमा त उहाँ प्याच्च बोलिराख्नु भएको होइन। त्यो कुरो के हो भन्नु होला भने त्यो एउटा चाहिँ उहाँमा चाहिँ एउटा दृढ अठोट छ। वास्तवमा चाहिँ हाम्रो मुलुकलाई एउटा विकसित र चाहिँ उन्नत चाहिँ राष्ट्रहरूको समूहबाट चाहिँ एक्लाउने प्रयासहरू भइरहेका छ। तर कङ्ग्रेसभित्रकै पनि एउटा वृत्त त होइन यो राष्ट्रघाती छ भनेर उहाँहरूले पनि नबुझ्या हुनसक्छ, उहाँहरूले पनि नबुझ्या हुनसक्छ कयौँ कुराहरू। भनेपछि प्रधानमन्त्री चाहिँ कमिटेड देख्नुहुन्छ? कमिटेड। उहाँ कति रियलिस्टिक हुनुहुन्छ? होइन, कहिलेकाहीँ चाहिँ उहाँ चाहिँ अब त्यो मान्छेको स्वभाव हो, भकिनु पनि सक्नुहुन्छ होइन। तर कयौँ कुराहरूमा चाहिँ उहाँ चाहिँ एउटा चाहिँ रियलिस्टिक चाहिँ व्यक्ति चाहिँ देखिनुहुन्छ। जस्तो मैले भने नि अस्ति एउटा चाहिँ प्रसङ्ग चल्यो के, उहाँले के भन्नुभयो भनेदेखिलाई चाहिँ यदि राजाले राजनीति गर्ने हो, सत्ता चलाउन खोज्ने हो भने चुनाव लडेर आउनुहोस् भनेर भन्नुभयो होइन। बाहिरले किन यसो भन्न परेको थियो, गइसक्या राजा भन्ने कुराहरू पनि आयो। तर कुरो के थियो भने दसैँको शुभकामनामा राजाले के भने भनेदेखिलाई चाहिँ राजतन्त्र बिनाको चाहिँ प्रजातन्त्र र प्रजातन्त्र बिनाको चाहिँ राजतन्त्र सान्दर्भिक हुँदैन भनेर भन्नुभयो। भनेपछि राजाले के भन्यो भने राजतन्त्र चाहिन्छ भनेर राजतन्त्रको वकालत गरे, राजतन्त्र आउनु पर्यो भन्ने भयो। राजतन्त्र बिनाको प्रजातन्त्र टिक्न सक्दैन भन्ने उहाँको मूल भनाइ भयो। भनेपछि अनि त्यसको जवाफ त कसले दिने त? अरूले चाहिँ होइन पक्ष विपक्षमा देला, तर आधिकारिक व्यक्ति भनेको प्रधानमन्त्रीले हो। तर काङ्ग्रेसको नेचर, काङ्ग्रेसको सभापतिको नेचर अहिलेसम्मको चाहिँ प्याच्च उठे जवाफ लाउने खालको होइन नि। होइन, यस्तो भयो त्यो कुराको जवाब प्याच्च पनि छैन त्यहाँ होइन। राजा चाहिँ सत्तामा आउने हो भने चुनाव लडेर आउनु पर्यो होइन। होइन भनेदेखिलाई चाहिँ यो चाहिँ फेरि चाहिँ राजा भएर चाहिँ म चाहिँ शासन गर्छु भन्ने चाहिँ त्यो चाहिँ आकाङ्क्षा राख्नु भएन। उहाँले इन्ट्रेस्टिङ कुरा गरिराख्नु भएको छ। एउटा त्यो एउटा कुरा गर्नुभयो तपाईँले, अर्को एउटा इन्ट्रेस्टिङ कुरा गर्नु, भारतले चाहिँ बत्ती नलिन सक्छ, खपत बढाउँ। अस्ति बेलायत जानुभयो, त्यहाँ मोदीसँग संवाद गर्नुभयो, राम्रो कुरा भयो। त्यसपछि मोदी आउनुहुन्छ, म पनि जान्छु, त्यो खालको वातावरण बनाएको छ भन्नुभयो। अनि फेरि अस्ति चाहिँ होइन भारतले नलिनु पनि सक्छ, हामी आफ्नोतिर भने शङ्का गरेर पनि बोल्नुभयो उहाँले। मतलब अलिक कुरो के हो भन्नु होला भने आखिरमा चाहिँ भारत र नेपालको सम्बन्ध त एउटा चाहिँ अद्वितीय सम्बन्ध छ, जसले जेसुकै भने पनि होइन। चाँडो रिसाउने, चाँडो खुसाउने यो छ। एक अर्कामा चाहिँ अन्तर्निर्भरता छ भने पनि हुन्छ त्यो चाहिँ है कि। त्यसो हुँदाखेरि कहिलेकाहीँ चाहिँ अब संविधान बनाउँदाखेरि चाहिँ भारत एकैचोटि रिसाइदियो, पुरा चाहिँ ब्लकेडै गरिदियो होइन। यस्तो परिस्थिति आउँछ। हाम्रा नेताहरू पनि रिसले
रातो भएको थिए, रातो भए होइन। सबैले चाहिँ कसरी यो चाहिँ अन्तर्राष्ट्रिय कानुन विपरीत चाहिँ नाकाबन्दी गर्यो भारतले भनेर चाहिँ हाम्रा नेताहरूले पनि भने, जनताहरूले पनि त्यसको प्रतिवाद गरे। हामी दाउराले पकाएर खान्छौँ तर चाहिँ इन्डियासित चाहिँ झुक्दैनौँ भनेर चाहिँ नेपाली जनताहरूले पनि भने होइन। तर हामीले चाहिँ त्यही त्यो तितो सम्बन्ध सधैँ लम्ब्याउने कुरो त होइन, किनभने हाम्रो त यस्तो छ कि जस्तो सुन्नु न, अहिले प्रधानमन्त्रीको स्टेटमेन्टले त भारतसँगको सम्बन्ध अझै सुध्रिएर रहन्छ भन्ने देखियो। कुरो यस्तो हो, त्यो त कुरो के भने हामी हरेक परिस्थितिसित जुझ्नको लागि तयार हुनुपर्छ। भोलि कथम कदाचित भारतसँग कहीँ सिमानाका सम्बन्धी समस्याहरू छन्, त्यहाँ कुरो मिलेन भने है कि भारतले के गरिदिन सक्छ भन्दाखेरिलाई चाहिँ ल चाहिएन तिमीहरूको बत्ती भनेर भनिदिन सक्ला, भन्दाखेरि हाम्रो बत्ती कहाँ फाल्ने त भन्दाखेरि हामी आफैले उपयोग गर्न सक्ने क्षमता बनाउनु पर्छ भनेर भन्ने हो। आन्तरिक खपत बढाउने कुरा, आन्तरिक खपत चाहिँ बढाउने कुरामा चाहिँ उहाँले ध्यान दिनुभएको। यसको अर्थ चाहिँ भारतसित शङ्का गरेको होइन, तर कहिलेकाहीँ परिस्थिति त्यस्तो हुनुपर्छ। यसपटक तपाईँलाई प्रधानमन्त्रीले म्याच्युर्ड लागिराखेको छ कि उहाँ हिजोको जस्तै अलिकति उहाँलाई जुन भन्थे नि मान्छेले अलि होस्ल्याङ्गे हुनुहुन्छ हाम्रो प्रधानमन्त्री भनेर त्यस्तै हुनुहुन्छ? होइन, त्यो छैन, किन त्यो देखिएन भनेर भन्नु मतलब उहाँमा चाहिँ अलिकति परिपक्वता चाहिँ बढी देखियो। जस्तो अदालतकै सम्बन्धमा पनि है कि अदालतकै सम्बन्धमा पनि उहाँले चाहिँ पर्खनुहोस्, यो कुरो चाहिँ अदालतकै विषय हो, त्यहीबाट यसको समस्या समाधान गर्नुपर्छ भनेर अलिकति समय चाहिँ लिएको अवस्था छ पार्टीभित्रै पनि है कि गठबन्धनमा पनि पार्टीभित्रै पनि। तर यो कुरो के हो भन्दाखेरिलाई चाहिँ अब चाहिँ त्यो कहिलेकाहीँ के हुन्छ भने समस्याले एउटा चाहिँ म्याच्योर्ड रूप चाहिँ धारणा गर्नुपर्ने हुन्छ। यो कुरो अब चाहिँ सुध्रन्न, अब यो कुरो चाहिँ बिग्रनी भयो भनेपछि अन्तिम अवस्थामा चाहिँ हस्तक्षेप गर्नुपर्ने चाहिँ स्थिति हुन्छ। अब चाहिँ वास्तवमा प्रधानमन्त्रीले यो कुरामा चाहिँ हस्तक्षेप गर्नुपर्ने बेला आइसक्यो अदालत। अब करिब 1 महिनासम्म चाहिँ अदालत चाहिँ ठप्प हुनु भनेको यो चाहिँ हाम्रो इतिहासमै नभएको कुरा हो। अब चाहिँ अदालतको विषय अदालतले टुङ्गो लगाओस् भनेर भन्नु हुँदैन। किन भन्नु होला भने अब यहाँ के देखियो भने अब जस्तो हामी सर्वसाधारणले पनि के देखियो भने वास्तवमा चाहिँ हालको चाहिँ प्रधान न्यायाधीशज्यू माथि होइन सम्पूर्ण न्याय क्षेत्रका मान्छेहरूको मात्रै होइन, सम्पूर्ण साधारण मानिसहरूको पनि चाहिँ विश्वास चाहिँ हराइसकेको अवस्था छ। खास गरेर 3टा कुराले। एउटा कुरा त के भने उहाँ चाहिँ न्यायाधीश भएर एउटा चाहिँ स्वतन्त्र रूपमा चाहिँ न्याय दिने कुराहरू भन्दा राज्य सत्ता सञ्चालनमा आफ्नो भाग खोजेको कुरो चाहिँ स्पष्ट देखियो। यो चाहिँ लुकाएर लुक्ने कुराहरू छैन। अब यसमा टालटुलको कुरै छैन। तपाईँले धुवाँ आएछ त्यहाँ आगो बल्या छैन भनेर हुँदैन। उहाँले मन्त्रीमा भाग खोजेकै हो यो कुरालाई, किनभने धुवाँ आयो नि, त्यसो हुनाले आगो बल्या छैन भनेर चाहिँ ढाक्ने कुरो छैन। नम्बर 1। नम्बर 2, उहाँ चाहिँ न्यायमा विचलन भएको भन्ने कुरा त्यो चाहिँ रञ्जनराज कोइरालाको चाहिँ जुन डिआइजीको काण्ड छ नि, केस छ है कि जन्म कैद 20 वर्ष कैद भएको मान्छेलाई चाहिँ 8 वर्षमा ल तँलाई मुक्ति भयो भन्दाखेरि यो त राजा महाराजाहरूले हुकुम प्रमाणी गरे जस्तो भयो। न्यायको शासन भएन, त्यहाँ कानुनको शासन भएन भनेपछि प्रधानमन्त्रीले अब हस्तक्षेप गर्ने बेला भयो। अब तर अलि मौन देखिनुहुन्छ उहाँ, अझै मौन देखिनु। अब कुर्नु हुँदैन। अब यसले चाहिँ यदि यसमा अब पनि चाहिँ उहाँ चाहिँ मौन बस्नुभयो भने उहाँलाई ब्याकफायर गर्छ। किनभने मान्छेहरूले चाहिँ होइन कि भनेर सबले बुझ्नु पर्यो नि। उहाँलाई चाहिँ यो डर पनि होला नि, अघिल्लोचोटि उहाँ प्रधानमन्त्री हुँदाखेरि एकजना प्रधान न्यायाधीशलाई महाभियोग लगाउने काण्डमा मुछिँदाखेरि उहाँलाई मात्र होइन उहाँको पार्टीलाई नै चुनावसम्म असर गर्यो होइन हो। यसपटक पनि यसै गरी जाँदाखेरि ठुलो असर गर्न सक्छ भनेर सचेत भएको पनि हुन्छ। त्यो त छुट्याउनु पर्यो नि। वास्तवमा हिजोको चाहिँ महाभियोग लगाउनु गलत थियो। कुनै एउटा व्यक्ति एउटा पुलिसको लागि उहाँले चाहिँ प्रधान न्यायाधीशमाथि चाहिँ होइन महाभियोग चाहिँ को प्रस्ताव राख्नुभयो, त्यो गलत थियो। अहिले त के छ भने सम्पूर्ण न्याय प्रणाली नै अस्तव्यस्त मात्र होइन, ध्वस्त भएको अवस्था छ। अब नि सर जस्तो चाहिँ हाम्रो संसद मुर्जाएको अवस्था, 2 पटक विघटन गरेर ठिलो भएको संसद अझै पनि त्यो बग्रिन सकेको छैन। न्यायालयको हामीले चर्चा गरि नै हाल्यौँ, त्यो पनि थिलो यति गिजोलियो कि अब त्यो सायद यसरी योभन्दा पहिला गिजोलिएको थिएन जस्तो लाग्छ। र भविष्यमा पनि यस्तो हुँदैन। यो जुन हाम्रो संस्थाहरू यसरी चाहिँ गिजोलिएर यिनीहरूमाथि चाहिँ नि अविश्वास र घृणा
जुन पैदा भइरहेको छन् यसले अन्तत प्रणालीलाई असर गर्दैन? बिल्कुलै गर्छ होइन, तर त्यो असर गर्छ भन्दैमा प्रणाली नै ढलिहाल्ने गइहाल्ने हिसाबले त गर्दैन, त्यो लेभलमा पुगेको छैन, त्यो पुग्दैन र पुग्दा पनि पुग्दैन। त्यो किन त मानिसहरू चाहिँ ओहो अब यो प्रणाली पनि होइन, त्यो त मैले भने नि नेपालीमा एउटा स्वभाव के छ भनेर भन्नु होला भन्दाखेरि चाँडै निराश भइहाल्ने, अलिकति गऱ्यो भने एकदम दङ्ग परेर फुर्मान पनि भइहाल्ने नेपालीहरूको प्रवृत्ति यो पनि छ। छिटो फुर्किने, छिटो निराश भइहाल्ने है कि। तपाईँले सानो उपलब्धि गर्नुहोस्। पहिला म तपाईँलाई एउटा उदाहरण दिन्छु चाहिँ, काठमाडौँबाट चाहिँ त्यो विक्रम टेम्पो भन्ने चाहिँ हटाइदिनु भयो, हाम्रो भक्त भन्ने चाहिँ मन्त्री हुनुहुन्थ्यो, उहाँले हटाइदिनु भयो। नेपाली जनता यहाँका चाहिँ यति खुसी भए, ठेगानै भएन, जय जयकार गरे जम्मै। सानो कुराले खुसी हुन्छ नेपाली जनता, त्यस्तो छ कि बत्तीको तार काट्दा खुसी हुने जनता। हेर्नुहोस् न, वास्तवमा गोकर्ण विषयले गरेको केही पनि होइन, त्यो तार काट्दै हिँडे हो न। उहाँले चाहिँ बिजुलीको चाहिँ होइन एक्सटेन्सन लाइनहरू चाहिँ उहाँको काम पनि होइन त्यो खासमा, होइन उहाँको काम पनि होइन, तर उहाँ प्राधिकरणको एकजना होइन गर्नुभयो। अनि त्यही पनि वाह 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 भन्ने हुन्छ भनेको सानो कामबाट खुसी हुन्छ। सानो कामबाट त्यस हुनाले वास्तवमा नेपालीहरू भनौँ न नेपालमा शासन गर्नको लागि चाहिँ गाह्रो छैन, सजिलो छ, एकदमै सजिलो छ। तर के हुनु पर्यो भनेदेखिलाई चाहिँ होइन एउटा चाहिँ अलिकति चाहिँ यो जनताप्रति म जवाबदेही हुन्छु भनेर भन्ने हो भनेदेखिलाई मान्छेहरू त्यसै खुसी हुन्छन्। दक्षिण कोरियाको चाहिँ होइन त्यो खुल्यो, जनताहरू खुसी भएछन् चाहिँ अब जान पाइने भयो भनेर। यो अहिले चाहिँ त्यो चाहिँ के अरे राजधानीमा चाहिँ भिड छ नि होइन, सब अब चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ अब त्यो रोजगारी खुल्यो, मान्छेहरू सबै एकैचोटि ओइरहेछन्। 2 वर्षसम्म बन्द थियो, अब चाहिँ मान्छेहरू खुसी नै छ जान पाएकोमा। अब केही दिन अब केही तर छ नि सर, यो गणतन्त्र प्राप्ति पछिका प्रधानमन्त्रीहरूको नाम चाहिँ भित्तामा फोटै टाँस्ने खालका छन् र कोही होइन। त्यो चाहिँ यस्तो भयो कि हाम्रो कस्तो हो भन्नु होला भने गरेका राम्रा कामहरूमा चाहिँ कम जस दिने र चाहिँ गलत कुराहरूलाई दोहोऱ्याइ भनिराख्ने जस्तो चाहिँ देखिन्छ है। त्यो चाहिँ त्यो प्रवृत्ति छ। त्यसले गर्दाखेरि हो होइन भने सुन्नुहोस् न, होइन भन्ने हो भने प्रचण्डजीकै बारेमा भनौँ न, उहाँले चाहिँ त अब त्यो चाहिँ जनयुद्ध होइन, त्यो त गृहयुद्ध नै थियो। 17,000 मान्छेहरू मरे, तर उहाँले चाहिँ त्यसलाई शान्ति प्रक्रियामा ल्याउनु भयो। यदि त्यो शान्ति प्रक्रियामा नआएको भए 17,000 मात्रै होइन, यहाँ त आज 70,000 मान्छेहरू मर्थ्यो होला। मान्छेले त्यो कुरो विचार गर्दैनन्। अहिले पनि के भने यो 17,000 को चाहिँ हत्यारा हो भनेर चाहिँ गरिराखेका छन्। त्यो चाहिँ होइन, त्यो पनि उहाँको चाहिँ ठुलो एउटा चाहिँ अब त्यसलाई चाहिँ शान्ति वार्तामा आएर त्यसलाई एउटा चाहिँ सेटल गर्नुको चाहिँ योगदानै मान्नुहुन्छ? योगदानै हो त्यो चाहिँ। किनभने म भने नि स्याङ्जामा जाँदाखेरि मैले 7वटा बसहरू चेन्ज गरेर जान्थेँ, लुकी मतलब त्यस्तो किसिमको चाहिँ स्थिति थियो त्यो बेलामा। कोही मान्छे चाहिँ गाउँघरमा चाहिँ निदाउन सक्दैन थियो। प्रहरीहरू जम्मै सदरमुकाममा चाहिँ केन्द्रित थिए। इभेन चाहिँ आर्मी पनि चाहिँ हिँड्दाखेरि 50 जनाभन्दा कम चाहिँ भएर हिँड्दैन थिए। उनीहरू पनि कहीँ चाहिँ उनीहरू त्यो होइन पासोमा चाहिँ पारिन्थे, त्यस्तो अवस्था थियो। तर एउटा प्रवृत्ति के देखियो भने अब त हुँदा 28 सालको झापाकाण्डको बारेमा केपी ओलीलाई अहिले गाली, अब त्यो पनि गाली गलत हो। त्यो चाहिँ तत्कालीन अवस्थामा उनीहरूले एउटा चाहिँ मुलुकमा राजनीतिक क्रान्ति, त्यो पनि कसको नाममा हो भने जनताकै नाममा हो होइन, गर्नको लागि गरे। हालाकि त्यो बाटो ठिक थियो थिएन आफ्नो ठाउँमा हो। यो मतलब यस्तो चिज चाहिँ किन हुँदो रहेछ त? अब यो यस्तो हामीमा चाहिँ धेरै चाहिँ नकारात्मक चाहिँ प्रवृत्ति चाँडो चाहिँ बढ्यो। तपाईँले एउटा चाहिँ कसैको घर आँगनमा जानुहोस्, फुलहरू फुलेको छ राम्रो, त्यो देख्नु न, तर त्यहाँ एउटा चाहिँ कुनै चाहिँ होइन फोहोर एउटा देख्नु भने तपाईँको दिमागमा त्यो फोहोरले चाहिँ चाँडो चाहिँ बास बसिहाल्छ। भनेको नेगेटिभिटी हामी कहाँ चाहिँ धेरै छ। यसले कहाँ पुर्याउँछ? यसले के गर्छ भनेर भन्नु होला भने आखिरमा यसले चाहिँ अब योजना बनाउन अब होइन मान्छेमा चाहिँ एउटा चाहिँ किन के हुन्छ भने कुनै पनि विकास निर्माण गर्नुको लागि जनताको सहभागिता भएन, उनीहरूले त्यसमा चाहिँ होइन एउटा चाहिँ आत्मसात गरेनन् भनेदेखिलाई ती सफल हुन सक्दैन। त्यही त सकारात्मक भाव नै भएन भनेदेखि त पूर्वाधार निर्माण त सम्भवै हुँदैन।
किनभने यो चाहिँ हाम्रो लागि हो, हामीले पनि यसमा सहयोग पुर्याउनु पर्छ भनेर जनतामा त्यो चाहिँ सकारात्मक विकास चाहिँ भावनाको विकास गराउन सकियो भने त्यसले गति लिन्छ, चाँडो बन्छन्। त्यसो भए त सबभन्दा पहिला त मानसिक विकास गर्नु पर्यो। अब त्यो चाहिँ गरम भनेर पनि हुँदैन हैन। तर मुख्य कुरो के भन्नु होला भने नेताहरूले जुन चाहिँ आफ्ना चाहिँ विचारहरू चाहिँ हैन व्यक्त गर्नुहुन्छ नि, उनीहरूले आफूलाई यो ठान्नु पर्यो। त्यसपछि सरको कुरालाई मैले काटेँ, उनीहरूले आफूलाई रोल मोडल ठान्नु पर्यो। हामीले बोलेको हो, हामीले हिँडेको हो, हामीले चढेको गाडीलाई मान्छेले हेरिरहेका छन्। त्यसो हुनाले हामीले चाहिँ जस्तो गाडी चढेको चाहिँ नेताहरूले चढेको गाडी चढेको देख्दाखेरि चाहिँ जनताले किन ईर्ष्या गर्छन् त भन्दाखेरि हिजोसम्म चाहिँ हैन सामान्य अवस्थामा मान्छेले चाहिँ त्यति ठुलो हैसियत कसरी बनायो त भन्ने हुन्छ। अवश्य यसले चाहिँ बदमासी गरेको छ, भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, त्यसो हुनाले यो चाहिँ हैसियत बनायो भन्ने हुन्छ। त्यसो हुँदाखेरि मूल कुरो के हो भनेदेखिलाई जनताको जुन स्तर छ नि, हामी करिब करिब त्यही स्तरमा एउटा सामान्य चाहिँ एउटा हैन गाडी चढेर हिँड्यो भनेदेखिलाई रिस गर्दैन हो त। गान्धीले चाहिँ तपाईँको त्यो किन कपडा वस्त्र त्यस्तो लगाए त हैन, जनताको स्तर अनुसार म बस्छु भनेर त हो। त्यो एउटा नेताहरूले त्यो मेसेज। त्यसमा यसो गरौँ सर, अन्त्यमा के चाहिँ सच्चिनु पर्यो नेताहरू हो, नत्र भनेदेखि चाहिँ नि त्यो आँधीबेहरीको सामना गरेर तयार हुनु पर्यो। हो, किन चाहिँ यहाँ चाहिँ अब एउटा चुनाव हुन्छ, एउटा पार्टीले जित्छ, अर्को पटक हैन फेरि अर्कोले जित्छ। किन भनेदेखिलाई उनीहरूले 5 वर्ष पुरानो कुरो चाहिँ बिर्सिसकेका हुन्छन्, गरेका गलतहरू चाहिँ हैन। अनि त्यहाँदेखि यसले फेरि अब चाहिँ सुध्रियो कि भनेर भन्छन्, अनि त्यहाँबाट अर्को पार्टीलाई दिन्छन्। यस्तो भयो कि त्यसो हुँदाखेरि उनीहरूले चाहिँ त्यसमा एउटा चाहिँ कन्सिस्टेन्सी ल्याउनु पर्यो आफ्ना व्यवहारमा, नीतिमा, कार्यक्रमहरूमा, जसले जनताहरूमा चाहिँ एउटा चाहिँ आशा जगाओस् हैन। विचार पनि त्यही हुनु पर्यो। अहिले त एकदम चाहिँ तथानाम गाली गर्ने हैन, अनि अर्कालाई नङ्ग्याउने। अब यसले चाहिँ हुन हामीलाई फेरि कस्तो हुन लाग्यो भने फलान नेताहरूको चाहिँ भाषण आयो भने त्यो च्यानल चाहिँ चेन्ज गरिहाल्नु पर्ने भन्ने खालको जस्तो आयो कि डर पैदा भयो। परिवारकाले सिक्छन् कि भन्ने, बच्चा बच्चीले सिक्छन् कि भन्ने डर भयो। सर तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ खेम राज रेग्मीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिडा बिदा दिन सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।